आयहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपाल गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ नमस्कार गुड मर्निंग सुप्रभात स्वागत छ तपाईलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी शो गुड मर्निंग नेपालमा म सबिना कार्की हरेक दिन जस्तै आज पनि हामी उपस्थित भइसकेका छौं तपाईसँगै दिनको सुरुवात गर्न हामी तपाईसँगै हाँसी खुशी सकारात्मक ऊर्जाका साथ माया प्रेम बाँड्दै दिनको सुरुवात गर्न चाहन्छौं र आज त झन् हामी तपाईको बिहानीलाई विशेष बनाउने प्रयासमा छौं र आउनुस कसरी हामी तपाईको बिहानी आज विशेष हुँदैछ त सो सदा चाहिँ सदाको आइतबार चाहिँ आज हामी लकी ड्र गर्दैछौँ कान्तिपुर दैनिक र द काठमाडौँ पोस्टका वार्षिक ग्राहकहरू मध्येबाट आज हामी एकजनालाई स्मार्ट टिभी उपहार दिँदैछौँ र तपाईँहरूले हामीलाई यति धेरै माया गर्नुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद कति धेरै चिट्ठा छ यहाँ मेरो अगाडि र उपहार सानो ठुलो जस्तो भए पनि एकदमै प्रिसियस हुन्छ अब अहिले त झन् दसैँको बेला छ यो दसैँको बेलामा प्रायः हामी नयाँ नयाँ सामानहरू घरमा किन्छौँ टेलिभिजन फ्रिज अरू के किनिरहेको हुन्छौँ नि त्यही बेलामा अब यहाँहरूलाई हामीले एउटा स्मार्ट टिभी उपहार दिँदैछौँ र म यहाँ तलसम्म त मेरो हात पनि नपुगिरहेको हुनसक्छ तर म प्रयास गर्नेछु सकेसम्म एकदमै फेर होस् भन्ने हाम्रो चाहना हो र म एउटा चिट निकाल्दैछु आँखा चिन्हेर निकाल्छु त्यो भयो भने मलाई थाहा हुँदैन म कहाँबाट निकाल्दैछु भनेर सो मेरो हातमा एउटा चिट आइपुगेको छ हेरौँ आजको को हुनुभएको छ त यो सबैभन्दा भाग्यमानी व्यक्ति भन्दाखेरि मैले देखेको छैन यो यहाँहरूले देखिरहनु भएको होला हाम्रो अलिकति क्लोजली आजको लक्की विनर हुनुहुन्छ सन्तोष कुमार श्रेष्ठ र उहाँको कोड नम्बर रहेको छ 633 58 हो 85 हो 633 82 रहेको छ तपाईँको कोड नम्बर र सन्तोष कुमार श्रेष्ठ बेलटारको तपाईँलाई धेरै धेरै बधाई छ तपाईँले स्मार्ट टेलिभिजन प्राप्त गर्नुभएको छ र जति पनि यो वार्षिक ग्राहक भन्ने हामीसँग सहभागी हुनुभएको छ उहाँहरूलाई पनि बधाई दिन चाहन्छु अर्को पटक अवश्य पनि प्रयास गर्नुहोला र विजेता बन्नुहोला अब चिट्ठा भनेको यस्तै हो भाग्यमानीले मात्रै पाउनुहुन्छ र फेरि एकपटक सन्तोष कुमार श्रेष्ठलाई हामी बधाई दिन चाहन्छौँ र आजको गुड मर्निङमा हामी विशेष बनाउँदैछौँ जीवित देवीको रूपमा पूजा गरिने कुमारीका विषयमा हामी कुराकानी गर्नेछौँ तर यो ब्रेकपछि ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ आज हामी जीवित देवीका रूपमा पूजा गरिने कुमारीको विषयमा कुराकानी गर्दैछौँ उपत्यका तीन सहर काठमाडौँ ललितपुर भक्तपुरमा कुमारी पूजा अर्थात् बालिका पूजा गर्ने चलन छ जो विश्वमा नै अनौठो मानिन्छ रोमाञ्चक मानिन्छ रोचक मानिन्छ र यस विषयमा आज हामी थप जानकारी लिने प्रयासमा रहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ कल्पना श्रेष्ठ संस्कृतविद उहाँ 31 वर्षदेखि पद्मकन्या क्याम्पसमा संस्कृति विषय पनि पढाइरहनु भएको छ स्वागत छ यहाँलाई नमस्ते अब हामी आज कुमारीको विषयमा धेरै जिज्ञासाहरू छन् हामीलाई पनि होइन हामीलाई पनि धेरै थाहा छैन कुमारी भन्ने बित्तिकै सबैभन्दा पहिले हामीले के बुझ्न जरुरी छ कुमारी भन्ने बित्तिकै यो खास कन्याकुमारीलाई पूजा गर्ने हो तर यो कुमारी पूजा परम्परा चाहिँ दुई किसिमले गरिन्छ एउटा हिन्दू धर्मावलम्बीले पनि पूजा गर्छ भने बौद्ध धर्मावलम्बीहरूले पनि पूजा गरिन्छ बौद्ध धर्मावलम्बी अनुसार कुमारीलाई वज्र देवीको रूपमा पूजा गरिन्छ वज्र योगिनी होइन त्यसै गरिकन वसुन्धरा देवीको प्रतीक मानिन्छ भने हिन्दू परम्परा अनुसार तुलजा भवानीको प्रतीक र अष्टमातृका देवीको रूपमा चाहिँ मानिन्छ अब यही परम्परा अनुसार यसको परम्परा पनि फरक फरक चाहिँ छन् जसरी अब तुलजा देवीको चाहिँ नेपालमा प्रवेश कहिलेदेखि भयो भन्दाखेरि हरसिंह देवको जुन चाहिँ नानी होइन सिमरनगढबाट नेपाल प्रवेश हुँदाखेरि उनले तुलजा भवानी चाहिँ ल्याएको थियो र उनले भक्तपुर दरबारमा प्रतिष्ठा गरेको थियो र त्यही बेलादेखि नै उनकी रानी देवल देवीले होइन तुलजा भवानीको चाहिँ पूजा गर्ने परम्परा चाहिँ सुरुवात गरेको र तुलजा भवानीकै प्रतीकको रूपमा चाहिँ कुमारीलाई पूजा गर्ने परम्परा छ
जस्तो अब हामीले हेर्दाखेरि त अब कुमारी हुन्छ नि जीवित देवीको रूपमा पूजिन्छ विश्वमा नै यो एउटा अनौठो रोमाञ्चक एउटा संस्कृति रहेको छ र नेवार समुदायले विशेष गरी नेवार समुदायले यसलाई मनाउनुहुन्छ कुमारी छान्ने हामीले बुझिरहेका छौँ देखिरहेका छौँ होइन यो खास कति प्रकारको हुन्छ कुमारी छान्ने चलन अथवा कुन यो सहर अनुसार काठमाडौँ भक्तपुर ललितपुर अनुसार फरक फरक हुन्छ अलिकति हामीलाई विस्तृतमा भनिदिनुहोस् न अब कुमारी पूजा भन्ने बित्तिकै हामीले जुन तुलजा देवीसँग मैले सम्बन्ध गाँसेँ अब यसको प्रकार त तिनै सहरमा होइन काठमाडौँ भक्तपुर ललितपुर तिनै सहरमा चाहिँ कुमारीको पूजा गरिन्छ तर भक्तपुरमा चाहिँ जगज्योति मल्लले कुमारी पूजा चाहिँ थाल्ने गरेको अर्थात् चाहिँ उनले तुलजा भवानीसँग चाहिँ एउटा यन्त्र थियो उहाँको चाहिँ होइन तान्त्रिक रूपले चाहिँ यन्त्र पूजा गरेर कुमारी तुलजा भवानीसँग डाइरेक्ट पूजा गर्न सक्ने र पासा खेल्ने आफ्नो राज्यको सरसल्लाह पनि तुलजा भवानीसँग गर्थे एक दिन चाहिँ त्यो गोप्य जुन पूजा पासा खेल्ने तरिका हो त्यसलाई चाहिँ कुनै एक स्त्रीले होइन भनिन्छ उनकी छोरी कसैले उनकी रानी भनिन्छ होइन गोप्य रूपले जुन चाहिँ वार्तालाप भइराखेको थियो त्यो चाहिँ भङ्ग भयो हेरिदिनाले होइन भङ्ग भएपछि तुलजा भवान एकदम रिसाइन र उनले भने कि अबदेखि म तिमीलाई चाहिँ साक्षात दर्शन दिन्न र तिमीले मलाई चाहिँ यदि दर्शन गर्न चाहन छ भने म कुमारी देवी कुमारीको रूपमा म प्रकट हुन्छु र साके कुमारी साके कुलकी कुमारीलाई चाहिँ कुमारीको रूपमा पूजा गर्नु भनेर अन्तर्ध्यान भयो नि त्यसपछिदेखि त्यही बेलादेखि चाहिँ भक्तपुरमा अर्थात् चाहिँ जगज्योति मल्लको समयदेखि कुमारी पूजाको थाल्नी भएको भनिन्छ तर कुमारी पूजाको प्रकार हामीले लिँदाखेरि विशेष गरेको दुई किसिमको एउटा राजकीय कुमारी होइन अर्को स्थानीय कुमारीको रूपमा चाहिँ पाइन्छ अब राजकीय कुमारी भन्दाखेरि काठमाडौँ भक्तपुर ललितपुर तिनटै दरबारमा चाहिँ तिनटै सहरमा पूजा गर्ने प्रचलन छ अब बसन्तपुर दरबारको चाहिँ जुन कुमारी छ त्यसलाई चाहिँ राजकीय कुमारीको रूपमा लिन्छ भने भक्तपुरमा एकान्त कुमारीको रूपमा लिन्छ त्यसै ललितपुरमा चाहिँ रत्नाकर महाविहारको जुन चाहिँ कुमारी छ त्यो कुमारीलाई राजकीय कुमारीको रूपमा लिन्छ अब यसबाहेक स्थानीय कुमारी भन्नाले टोल टोलमा र विशेष अवसरमा कुमारी पूजा गर्ने प्रचलन छ त्यसमा अब जस्तै तानबा कुमारी भनिन्छ होइन त्यसरी किन मुबा कुमारी भन्छ चावलको कुमारी त्यसै गरिकन के भन्छ हकबा कुमारी त मैले भनिसकेँ त्यसै स्वनिम कुमारी होइन धेरै कुमारीहरू चाहिँ छन् टोल टोलमा किलागलको कुमारी र यो कुमारी पूजा गर्ने चाहिँ जुन चलन छ यसलाई कुमारी किन पूजा गरिन्छ त भन्दाखेरि कुमारी विशेष रूपमा संरक्षिका देवीको रूपमा सर्वशक्तिमान सबैलाई संरक्षण गर्ने राज्यको संरक्षण गर्ने होइन देशको जनताको सबैको संरक्षण गर्ने मनोकामना पुरा गर्ने हाम्रो सबै इच्छा पुरा गर्ने शक्ति स्वरूपा देवी त्यसै गरिकन विजय हासिल गर्नको लागि रणसङ्ग्राममा चाहिँ विजय हासिल गर्नको लागि विविध दृष्टिकोणले चाहिँ पूजा गर्ने चाहिँ चलन छ र जस्तो अब यहाँले भन्नुभयो नि राजकीय कुमारी र स्थानीय कुमारीहरू दुई विशेष गरी दुई प्रकारका हुन्छ भनेर त्यो राजकीय कुमारीको विशेषता के हुन्छ होइन राजकीय कुमारी भन्दाखेरि अब हाम्रो राज्यबाट नै विशेष पूजा अवसर गर्ने जस्तै दसैँको अवसरमा भयो त्यसै इन्द्रजात्रको अवसरमा भयो विशेष किसिमले पूजा गरिन्छ त्यसलाई राजकीय तवरले पूजा गरिन्छ भने टोल कुमारी अर्थात् स्थानीय कुमारी चाहिँ कुनै विशेष दिनमा जस्तै महानवमीको दिनमा होइन महानवमीको दिनमा बस्नुपुरको जुन कुमारी घर छ त्यहाँ नौवटा कुमारी होइन टोल कुमारी नौवटा कुमारी गणेश र भैरव राठमा पूजा गरिन्छ त्यसै गरिकन भक्तपुरमा चाहिँ एकान्त कुमारी बाहेक चाहिँ त्यहाँ वन लाखु कुमारी त्यस्तै टिबुक्षी कुमारीको पूजा गरिन्छ भने रत्नाकर महाविहारको हकबा कुमारीलाई चाहिँ दसैँको अवसरमा र रातो मच्छिन्द्रनाथको चाहिँ रथ तान्ने बेलामा चाहिँ जुन फोटो जात्रा देखाउनुको लागि जाउला खेलमा चाहिँ राखेर पूजा गर्ने प्रचलन छ अब हामीले बुझ्दै आएको भनौँ न पढ्दै आएको देख्दै आएको कुमारी जस्तो उहाँहरूको जुन सेवा सुविधा भनौँ अथवा उहाँहरूको दिनचर्या उहाँले गर्न पाउने नपाउने कुराहरूमा पनि यसो हेर्दा फरक फरक देखिन्छ होइन कसैले चाहिँ अब त्यहीँ बस्नुपर्ने कुमारी घरमा नै बस्नुपर्ने बाहिर जान नपाउने अब कहीँको कुमारीले चाहिँ आफ्नो खुल्ला रूपमा हिँड्न पाउने केही स्वतन्त्र कुमारी देख्यौँ होइन थाहा पायौँ यो कस्तो हो कसरी तय गरिन्छ कुन कुमारीले के गर्ने कुन कुमारीले के गर्नु हुँदैन भनेर यो वास्तवमा कुमारी भनेपछि त देवी भयो देवी त सर्वसाधारणको रूपमा आज पूजा मात्रै गरिन्छ तर जुन स्थान हो मन्दिरबाट चाहिँ बाहिर प्रस्थान गर्नुहुन्न भन्ने चाहिँ नियम चाहिँ यो हाम्रो कान्तिपुर र यहाँ पाटनमा चाहिँ त्यसरी कुमारीलाई चाहिँ त्यति खुल्ला चाहिँ छैन तर भक्तपुरमा चाहिँ
भक्तपुरको जुन कुमारी छ ऊ चाहिँ स्कुलमा पनि जान पाउने होइन र सर्वसाधारणसँग साथीभाइसँग मिल्न पनि पाउने आफ्नो घर पनि जान पाउने तर जुन चाहिँ दसैँ अगाडि जुन दसैँको चाहिँ यो हाम्रो आसिन शुक्लप्रतिबाट हुन्छ त्योभन्दा अगाडि केही दिन अगाडि चाहिँ कुमारीको रूपमा चाहिँ उनी कुमारी भएर बस्नुपर्छ अरू बेला चाहिँ स्वतन्त्र हुनुहुन्छ तर कान्तिपुरको जुन चाहिँ साके कुमारी काठमाडौँको होइन काठमाडौँको कुमारी चाहिँ जुन बेलादेखि कुमारीको चयन भयो त्यो बेलादेखि उहाँ चाहिँ बाहिर जान चाहिँ पाउनुहुन्न कुमारी घरमै बस्नुपर्छ उहाँलाई वर्षको जम्मा 13 पटक मात्रै त्यो कुमारी घरबाट बाहिर प्रस्थान गर्न पाइन्छ जस्तै सेतो मच्छिन्द्र नाथको रथ तान्ने बेलामा सेतो मच्छिन्द्र नाथको स्नान गराउने बेलामा त्यस्तै सेतो मच्छिन्द्र नाथको रथ चाहिँ अन्तिम दिनमा होइन त्यसै गर्न पछि भैरव जात्रा भयो दसैँको अवसरमा भयो त्यसै बिहार बिहारमा पूजा गर्ने जात्राको अवसरमा घर जम्मा 13 पटक मात्रै कुमारी घरबाट बाहिर प्रस्थान गर्न चाहिँ पाउनुहुन्छ र त्यस्तै ललितपुरको कुमारी चाहिँ दसैँको बेला र रातो मच्छिन्द्र नाथको जात्रामा मात्रै बाहिर प्रस्थान गर्न चाहिँ पाउनुहुन्छ जसरी अब हुनुहुन्छ जस्तो यहाँले भन्नुभयो नि अब हामीले पनि बुझ्यौँ होइन कुमारीहरूले के गर्ने आफ्नो ठाउँअनुसार फरक छ भनेर तर समग्र कुमारीहरू जुन पूजा गरिन्छ त्यसको एउटै सार भनेको चाहिँ हामीले शक्ति प्रदान गर्ने हो सबै कुमारीबाट होइन र सबैको एउटा समानता भनेको महिनावारी नहुँदासम्म कुमारी हुने भन्ने सबै ठाउँको समानता यसमा अब मैले के अब तपाईँले भन्नुभयो यो महिनावारी हुनु अगाडि कुमारीको पूजा गरिन्छ तर धार्मिक ग्रन्थहरूमा देवी भागवतमा स्पष्ट रूपमा चाहिँ 2 वर्षदेखि 10 वर्ष उमेरको कन्यालाई चाहिँ कुमारीको रूपमा पूजा गर्नुपर्छ भनेर उल्लेख छ अब त्यसमा 2 वर्षको कन्यालाई सुकन्या भनिएको छ र त्यो कुमारीले चाहिँ के गर्छ भन्दाखेरि दुःख दरिद्रता नाश गर्ने त्यो पूजा उपासना गर्नाले दुःख दरिद्र नाश हुन्छ त्यसै गरिकन 3 वर्षको कन्यालाई त्रिमूर्ति भनेको छ त्रिमूर्ति भन्नाले धर्म अर्थ र काम सिद्धि प्राप्त गर्ने देवीको रूपमा चाहिँ पूजा गरिन्छ होइन त्यसै 4 वर्षको कुमारीलाई चाहिँ कल्याणी भनेको छ कल्याणीको रूपमा पूजा गर्ने भन्छ अब 4 वर्षको उमेरको कुमारी पूजा गर्नाले आफ्नो मनोकांक्षा आफ्नो मनोकामना चाहिँ पुरा गर्ने भनेको छ त्यसै 5 वर्षको कुमारीलाई रोहिणी भनिएको छ 5 वर्षको रोहिणी भन्नाले हाम्रो प्राणी जगतमा प्राणी जीवहरूको चाहिँ रोहन गर्ने को रूपमा रोहिणी पूजा गर्ने होइन त्यसै 6 वर्षको कुमारलाई कालिका भनिएको छ कालिकाले के गर्छ भन्दाखेरि शत्रु सङ्ग्राममा चाहिँ विजय हासिल गर्ने शत्रुको नाश गर्ने भनेको छ भने 7 वर्षको कुमारलाई चण्डिका भनेको छ चण्डिका देवीले के गर्छ भन्दाखेरि हाम्रो चाहिँ पाप मोचन गर्ने पापबाट मुक्त हुने त्यसै 8 वर्षको कुमारलाई साम्भवी भनिएको छ साम्भवी देवीले के गर्छ भन्दाखेरि रणसङ्ग्राममा विजय हासिल गर्ने होइन विजय हासिल गर्ने सिद्धि दिने भनिएको छ त्यस्तै गरिकन 9 वर्षको कुमारीलाई दुर्गा भनिएको छ दुर्गाले के गर्नुहुन्छ भन्दाखेरि रणसङ्ग्राममा चाहिँ दुष्ट संहार गरेर दुष्टको संहार गर्ने देवीको रूपमा दुर्गालाई लिएको छ भने 10 वर्षको कन्यालाई सुभद्रा भनिएको छ त्यो कुमारीलाई होइन सुभद्रालाई आफ्नो मनोरथ सिद्धि पुरा गर्ने सुभद्रा देवीको रूपमा चाहिँ लिइन्छ त्यसैले यी 5-9 जना जुन कुमारी छ यो 9 कुमारी चाहिँ नवरात्रमा पूजा गर्नुपर्ने आवश्यक अति आवश्यक नवरात्रमा पूजा गर्नाले सबै कामनाहरू सफल हुने हुनाले यो धार्मिक ग्रन्थ देवी भागवतमै उल्लेख गरेको छ कि नवरात्रि नव कुमारीहरूको पूजा गर्नुपर्ने अति आवश्यक छ भनेर उल्लेख भएको छ कुमारी पूजा कहिलेदेखि सुरु भयो जस्तो लाग्छ सुरु भएको मानिन्छ कुमारी पूजा वास्तवमा हामीले यदि धार्मिक ग्रन्थहरूलाई आधार मान्ने हो भने वैदिक कालदेखि अर्थात् द्वापर युगदेखि नै कृष्णसँग सम्बन्ध देखाएको छ त्यस्तै गर्न महाभारत कालको होइन महाभारतको भीष्म पर्वमा अर्जुनले जब महाभारत युद्ध गर्नको लागि सङ्ग्राममा जाने बेला कृष्णले अर्जुनलाई के भने यदि तिमी रणसङ्ग्राममा तिम्रो चाहिँ जित हुने तिमी विजय हुने तिम्रो इच्छा छ भने तिमीले कुमारीको पूजा गर्नु होइन कुमारी काली कपालीको पूजा गर्नु अनि तिमीले युद्धमा विजय हासिल गर्छ भन्ने चाहिँ भनिएको छ त्यसमा भीष्मबाट त्यसैले अर्जुनले विशेष रूपमा त्यसमा चाहिँ कुमारीको पूजा गरेका थिए अब त्यसै गरिकन अब हामीले चाहिँ नेपालको सन्दर्भमा लेख उल्लेख गर्नु हो भने 14 शताब्दीदेखि यो कुमारीको पूजा गर्ने विधि चाहिँ सुरुवात भएको चाहिँ थाहा हुन्छ किनकि हस्तलिखित ग्रन्थ होइन हस्तलिखित ग्रन्थ चाहिँ जुन कुमारी पूजा संक्षेप विधि भनेको जुन 14 शताब्दीको हस्तलिखित ग्रन्थ हो त्यसमा कुमारी पूजा गर्ने विधानको उल्लेख छ त्यसमा कुमारीलाई कुन कसरी कुमारी पूजा गर्ने कसरी कुमारीलाई के चढाउने भनेर उल्लेख छ भने त्यसै गरिकन
अर्को चौधौँ शताब्दीको होइन त्रि चाहिँ के त्रिभूमिको विद्यापीठ प्रतिष्ठा विधि भनेर चाहिँ उल हस्तलिखित ग्रन्थ छ त्यसमा स्पष्ट रूपमा 8 वर्षकी कन्यालाई कुमारीको रूपमा पूजा गर्ने र कुमारी पूजाखेरि कुन प्रकारले कुमारीलाई सिँगार्ने कसरी पूजा गर्ने भनेर उल्लेख छ अब यस यो भयो हस्तलिखित ग्रन्थको आधार तर वंशावलीको आधारमा चाहिँ राजा जगज्योति मल्लको समयदेखि जीवित कुमारीको पूजा गर्ने परम्परा सुरुवात भएको मानिन्छ के हुन्छ मापदण्ड कसरी छानिन्छ कुमारी हामीले सुनिरहेको भन्नाले केही फरक छ अब खास त अब कुमारी छान्ने तरिका सबै ठाउँमा गुणअनुसार सबै गुणहरू के छन् भनेर त्यो गुण चाहिँ अब ज्योतिष भयो त्यसै गरिकन मूल पुरोहितले होइन छान्ने प्रचलन छ तर त्यो छान्ने बेलामा धेरै जस्तो चाहिँ तिन वर्षभन्दा माथिकोदेखि 6-7 वर्षको बालिकालाई चाहिँ छानिन्छ र काठमाडौँमा कुमारी छान्दाखेरि यो काठमाडौँ उपत्यकाको चाहिँ जुन काठमाडौँको जुन 18 बिहार छ त्यो बिहारमध्येको साक्य कुलको बच्चालाई चाहिँ छानिन्छ र छानिएपछि सबै सर्वगुणले सम्पन्न भएको होइन जुन जुन कुमारीको गुण हुनुपर्ने हो त्यो गुण भइसकेपछि उहाँको आमा अब भन्दाखेरि खास गरिकन दाँत नझरेको कहिले नठोकेको होइन ब्लिडिङ नभएको सबै अब त्यसमा चाहिँ सर्वगुणहरू सम्पन्न भएको बालिकालाई छानिन्छ त्यसपछि पुरोहितद्वारा चाहिँ महाअष्टमीको दिनमा होइन कुमारी घरको महाअष्टमीको दिनमा टलेजुको मूल चौकको चाहिँ जुन कुमारी कोठा छ त्यहाँ लगेर चाहिँ कुमारी चाहिँ थापना गर्ने चयन गर्ने चलन छ जस्तो अब यो कुमारी चाहिँ हरेक समुदाय हरेक जातको मानिसहरूले एकदमै सम्मानपूर्वक पूजा गरेको मानेको देखिन्छ होइन यो चाहिँ एउटा ब्युटिफुल्ली देखिन्छ नि सांस्कृतिक रूपमा यसलाई कसरी लिनुहुन्छ यहाँले अब कुमारी एउटा संरक्षिका देवीका रूपमा भयो सबैलाई कल्याण गर्ने सबैको मनोकामना पुरा गर्ने होइन रक्षिका देवी भएको हुनाले यो खालि नेवार समुदायले मात्रै होइन कि राजा राजपरिवारदेखि लिएर ठुल्ठुलो वडाका बस्ने मानिसहरूदेखि लिएर सर्वसाधारण सबैले पूजा गर्छन् अब कुमारीको विशेष पूजा गर्ने त काठमाडौँमा कुमारी जात्रामै भयो इन्द्र जात्राको अवसर भयो यसबाहेक कुमारीको चाहिँ मेन पूजा गर्ने भनेकै नवदुर्गा हो अब नवरात्रिको समयमा कुमारी पूजा गर्नाले आफ्नो फल प्राप्ति हुन्छ भन्ने धार्मिक जुन मान्यता छ त्यही मान्यतालाई नै अप्नाएर सबै साधारणले चाहिँ आफ्नो फल प्राप्ति सुख शान्ति आफूलाई कुनै त्यस्तो दुःख दर्द नहोस् भन्ने उद्देश्यले सबैले पूजा गरेको पाइन्छ र राजपरिवारले त हरेक आफ्नो कुनै जन्मतिथिदेखि लिएर कुनै विशेष अवसरमा चाहिँ कुमारी पूजा गर्ने चाहिँ प्रचलन छ कुमारीको टिका ग्रहण गर्ने होइन राजपरिवारदेखि लिएर सबै सर्वसाधारणले टिका ग्रहण गर्ने यस्तो टिका ग्रहण विशेष गरिकन नवमीको दिनमा चाहिँ गर्ने चाहिँ चलन छ आधुनिक समाजमा पनि यो परम्परा यो संस्कृति उत्तिकै चलिरहेको छ भनौँ न उत्तिकै सम्मानपूर्वक आदरपूर्वक गरिरहेका छन् यो आजको समाजमा यो यसको महत्त्व के छ समाजसँग कसरी जोडिन्छ अब कुमारी भन्ने बित्तिकै कन्या होइन कन्यालाई कुमारी गर्ने कुमारीलाई पूजा गर्ने त अहिलेको यो धार्मिक परम्परा भयो सांस्कृतिक पनि यसको महत्त्व भयो कुमारी पूजा गर्नाले अब सबैले अब अघि पनि भने यो खालि अहिलेको आधुनिक समयमा पनि भन्ने बेलामा मिन्स हुनुभन्दा अगाडि जुन कन्याकुमारी छ त्यो कुमारीलाई कन्यालाई चाहिँ कुमारीको रूपमा चाहिँ जुन पूजा गरिन्छ यो कुमारीलाई अहिले पनि हामी भन्छौँ नि छोरी पाउने बित्तिकै लक्ष्मी पायो कुमारी त्यसलाई चाहिँ लक्ष्मी देवताकै प्रतीकको रूपमा मानिन्छ होइन अब सर खालि एउटा महिलाहरूलाई चाहिँ नारीलाई चाहिँ एउटा महत्त्व दिएको नारी चाहिँ यो नारीलाई चाहिँ अहिलेको सम्मान अहिलेको समाजमा पनि त्यति नै महत्त्व छ जुन बेलादेखि वैदिक कालदेखि अहिलेसम्म पनि त्यति नै महत्त्व छ भन्ने उद्देश्यले नै नारीलाई चाहिँ पूजा गरेको चाहिँ देखिन्छ र नारीलाई विशेष जात्राको रूपमा होइन खालि पूजा मात्रै गर्ने होइन कि त्यसको नारीको एउटा पूजा नै गरेर रथ जात्रामै राखेर पूरा गर्ने परम्परा चाहिँ विकसित भएको चाहिँ देखिन्छ अहिले सबैले होइन धार्मिक भन्दा पनि सांस्कृतिक दृष्टिकोणले चाहिँ बढी महत्त्व दिएको चाहिँ देखिन्छ समयअनुसार समय फेरि अनुसार अब कुमारी पूजा अथवा कुमारी छान्ने अथवा केही कुमारीका नियमहरूमा पनि त्यस्ता केही परिवर्तनहरू आएका छन् अथवा उस्तै छ अहिले मैले थाहा भएअनुसार त कुमारीको छान्ने परम्परा त त्यही नै हो तर चाहिँ के एउटा के छ भन्दाखेरि छान्ने परम्परा त्यही हो तर कुमारी भइसकेपछि विवाह गर्नु हुँदैन भन्ने जुन सोच छ त्यो सोच चाहिँ अहिले बदलिएको छ किन भन्दाखेरि कुमारी कन्या कुमारी भइसके भूतपूर्व कुमारीहरूले बिहे गरेर आफ्नो सन्तानहरू जन्माएर सुखपूर्वक बसेको यस्तो धेरै चाहिँ घटनाहरू चाहिँ
भनेपछि जुन हामीले सुन्दै आएका छौँ कुमारी भइसकेपछि विवाह गर्नु हुँदैन, घरजम बसाउनु हुँदैन भन्ने, त्यो चाहिँ गलत हो। त्यो एउटा अब संयोगवश कोही कोही कुमारीको निधन पनि हुनसक्छ, तर त्यसलाई चाहिँ कुमारी भएको कारणले चाहिँ निधन भएको भन्न चाहिँ मिल्दैन। त्यो कुमारीले विवाह गरेको धेरै भक्तपुरका धेरै कुमारहरूले चाहिँ विवाह गरिसकेका छन्, त्यस्तै काठमाडौँको कुमारहरूले पनि विवाह गरिसकेका छन्। अझ यसो भनिन्छ कि कुमारी भइसकेपछि कुनै रोग व्याधि लाग्दैन भन्ने त्यस्तो चलन छ, त्यसैले गर्दाखेरि विजयादशमी विजया यो हाम्रो दसैँको महानवमीको दिनमा चाहिँ टोल कुमारी चाहिँ त्यहाँ 9 कुमारी चाहिँ जुन बसन्तपुर कुमारी चोक घरमा ल्याइन्छ, ती कुमारी कोही पनि बिरामी हुँदैन भनेर सबैले अवसर आफ्नो ठुलो अवसर मान्छ, किनकि कुमारी भइसकेपछि कुनै रोग व्याधि नै लाग्दैन भन्ने त्यस्तो अवधारणा चाहिँ हाम्रो समाजमा पाइन्छ। हामी एकदमै अन्त्यमा आइपुगेका छौँ, एकदम छोटकरीमा हामीले कुमारीबारे जान्नै पर्ने तथ्यहरू त्यस्तो केही छन् जो अहिलेसम्मसम्म हामीले थाहा नपाइरहेको हुनसक्छ? अब थाहा नपाएको कुरा भन्दा पनि यो त जीवित कुमारी हो, होइन? हाम्रो कुनै पनि देवी देवीको पूजा चाहिँ जीवित रूपमा पूजा गरेको पाइँदैन। यो जीवित रूपमा जसरी ढुङ्गामा चाहिँ प्रतिष्ठा गरिन्छ, होइन, धातुमा प्रतिष्ठा गरिन्छ, तर जीवित देवीको रूपमा चाहिँ जीवित लेडिजमा चाहिँ यसरी कुमारी चाहिँ प्रतिष्ठा गर्ने चलन यो चाहिँ नौलो र संसारभरि नै प्रसिद्ध, होइन, विश्व प्रसिद्ध जीवित कुमारी भनेपछि सबै ठाउँमा प्रसिद्ध, यस्तो चाहिँ सार अरू कहीँ पनि पाइँदैन होला, होइन। र यो जीवित कुमारीलाई चाहिँ पूजा गर्ने प्रचलन हाम्रो चाहिँ 14 विकास भएको हो, र यो कुमारीलाई चाहिँ सबैले आफ्नो सर्वशक्तिमान, होइन, आफ्नो संरक्षिका देवीको रूपमा, आफ्नो मनोकाङ्क्षा चाहिँ पूजा गर्ने देवताको रूपमा पहिलादेखि अहिलेसम्म निरन्तर रूपमा चाहिँ पूजा गर्दै आएका छन्, र सबैले त्यति नै महत्त्वका साथ चाहिँ पूजा गर्ने प्रचलन छ। हस्, धेरै धेरै धन्यवाद। हामीले पनि धेरै कुरा आज थाहा पायौँ कुमारीका बारेमा। तपाईँको विशेष समयको लागि हामी आभारी छौँ। मैले पनि यहाँ आज यहाँ कान्तिपुर होइन बोलाएर मलाई चाहिँ जुन अवसर दिनुभयो त्यसको लागि यो च्यानल र सबै दर्शकहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते। हामीलाई आशा छ तपाईँले पनि जीवी देवी कुमारीका बारेमा आज धेरै जानकारी हासिल गर्नुभयो होला। भोलि फेरि हामी उपस्थित हुने नै छौँ। त्यति दिनसम्मका लागि बिदा माग्छौँ। नमस्ते, शुभ दिन।